हेलो एवरीवान, सबैलाई खुसी अभिवादन। फेरि तपाईँको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। जति पनि हामी तर्फबाट आइरहेको भिडियो छ, ती सबै भिडियोहरूले कता न कता काहीँ न काहीँ तपाईँहरूको जीवनलाई आशिष पुर्याइरहेको छ भन्ने म विश्वास गर्छु। र आजको भिडियोले पनि तपाईँहरूको जीवनमा पक्कै पनि केही न केही काहीँ न काहीँ फरक पार्नेछ, आशिष पुर्याउनेछ। आज म तपाईँहरूको अगाडि के कुरा गर्न जाँदैछु, हाम्रो जीवन, मानिसको जीवन किन बढ्न सक्दैन, एउटा मानिस किन ग्रो हुन सक्दैन, एउटा व्यक्ति किन चाहिँ माथि उभो लाग्नु, वृद्धि हुनु, आशिषमा जिउनु, बढ्नु सक्दैन, त्यो विषयमा म तपाईँहरूको अगाडि कुरा गर्न जाँदैछु। नम्बर एक, एउटा व्यक्ति माथि वृद्धि हुनु, हुर्किनु, ग्रो हुनु नसक्नुको कारण चाहिँ उसको जीवनमा प्लान, दर्शन नभएर। धेरै मानिसको जीवनमा प्लानिङ र दर्शन बिना नै हामी कुदिरहेको हुन्छौँ। केही वर्ष अगाडि म त्यस्तै थिएँ, तर जब मैले आफ्नो दर्शनलाई पक्रेँ, जब मैले आफ्नो जीवनलाई प्लानिङमा ढलाउन सुरु गरेँ, मेरो लाइफमा धेरै कुराहरू मैले हासिल गर्दै आइराखेको छु। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यदि तपाईँहरूको बिचमा, यदि तपाईँहरूसँग प्लानिङ छैन, दर्शन छैन भने हामी बिचैमा गएर अड्किन्छौँ, हामी बिचैमा गएर हराउन सक्छौँ। सो तपाईँ कहाँ पुग्ने, तपाईँले प्लानिङ गर्नु जरुरी छ, तपाईँले प्लान बनाउनुहोस्, योजना बनाउनु जरुरी छ। र दर्शन तपाईँको हुनैपर्छ कि तपाईँ भविष्यमा के गर्नुहुन्छ, तपाईँको जिन्दगी कहाँ पुर्याउने आफूले आफूलाई तय गर्नु आवश्यक छ। बाइबलमा यसरी लेखिएको छ, हितोपदेश 29:18 जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाडिन्छन्। सो दर्शन बिना धेरै मानिसहरू भाडिन्छन्, मतलब बिचैमा हराउँछन्। सबैले जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सक्दैन। किन? किनभने त्यहाँ पुग्छु भन्ने योजना नभएर, र त्यो जग्गाको लागि एउटा दर्शन तय गर्न नसकेको कारणले गर्दाखेरि, जबसम्म तपाईँले योजना, त्यो दर्शन थाहा पाउनुहुन्न, योजना बनाउनुहुन्न, तपाईँ माथि वृद्धि हुन सक्नुहुन्न। म यो बन्छु भन्ने कुरा हराउनु नै गाह्रो कुरा भयो, दर्शन हराउनु, योजना हराउनु। सो यहाँ पुग्छु, यो बन्छु, यसरी जान्छु, दर्शन, योजना, गोल तपाईँले बनाउनु भएन भने माथि बढ्न सक्नुहुन्न। नम्बर दुई, हामी धेरै जस्तो सुन्ने मात्रै गरी गर्छौँ, धेरै कुराहरू सुन्ने बानी हुन्छ। यस, धेरैले सुन्दैनन् पनि, तर धेरैको बानी सुन्न त सुन्छौँ, तर सुनेको कुरालाई गर्ने बानी हुँदैन, सुनेको कुरालाई व्यवहारमा उतार्ने बानी हुँदैन। यो हप्तामा तपाईँले माया गर्नुपर्छ भन्ने वचन सुन्नुभयो, यो हप्तामा तपाईँले यसो गर्नुपर्छ भन्ने सुन्नुभयो, तर अर्को हप्ता तपाईँलाई सोध्यो भने, धेरै मानिसहरूलाई हामीले प्रश्न गऱ्यो भने, उनीहरूले के अस्ति सुन्नु भएको कुरालाई तपाईँले घरमा गरेर प्रयोग गर्नुभयो, के तपाईँले सुन्नु भएको कुरालाई घरमा तपाईँले व्यवहारमा उतार्नुभयो भनेर सोध्यो भने उसले गरेको हुँदैन। सो तपाईँलाई म भन्न चाहन्छु, याकुब 1:22 भन्छ, सुन्ने मात्र भएर आफूले आफूलाई धोका नदेऊ। धेरैचोटि हामी सुन्न मजा लाग्छ, यस, राम्रो कुरा भन्नुभयो, तपाईँले भन्नुभएको कुरा ठिक हो, तर त्यो कुरालाई आफ्नो जीवनमा अप्लाई गर्ने, आफ्नो जीवनमा गएर त्यस्तै हुबहु व्यवहारमा उतार्ने मान्छे कम छ। एउटा व्यक्ति माथि ग्रो हुन नसक्नु, बढ्नु नसक्नुको कारण, सुन्न त सुन्यौँ तर त्यसलाई प्र्याक्टिकली जीवनमा उतार्नको लागि हामी जिरो छौँ, त्यसले गर्दा पनि हामी बढ्न सक्दैनौँ। नम्बर तिन, म तपाईँलाई भन्न चाहन्छु, उग्र आत्मिकी, धेरै स्पिरिचुअल, धेरै आत्मिकी भइदिनाले पनि हाम्रो जीवन बढ्न सक्दैन। हामी धेरैचोटि के भन्छौँ, हरेक कुरालाई हामी प्रार्थना, उपवासले टार्न खोज्छौँ। हामी यति आत्मिक भइदिन्छौँ कहिलेकाहीँ, सब कुरा प्रार्थनाले नै हुन्छ भन्ने हामीलाई लाग्छ। तपाईँलाई यदि यस्तो लागेको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। प्रार्थना गर्नु, फास्टिङ बस्नु, राम्रो कुरा, उहाँसँग सम्बन्ध गाँस्नुहोस्, तर तपाईँको जिम्मेवारी, तपाईँको कामलाई फास्टिङ प्रार्थनाले साट्नु सक्दैन, त्यसमा कुनै पनि साटफेर हुन सक्दैन। फास्टिङ प्रार्थनाको ठाउँमा, फास्टिङ प्रार्थना छ तर तपाईँले जिम्मेवारी उठाउनु पर्ने, तपाईँको काम कार्य जुन गर्नुपर्ने छ, प्रार्थनाले तपाईँको काम टर्दैन। प्रार्थना गर्नुहोस्, ढोका खोल्नुहुन्छ, फास्टिङ बस्नुहोस्, उहाँसँग सम्बन्ध बिताउनुहोस्, तपाईँले नसोचेको कुराहरू देख्न सुरु गर्नुहुन्छ। तर त्यहाँ पुगेर जब उहाँले ढोका खोल्नुहुन्छ, काम कार्य योजना बनाएर जानुपर्ने कार्य चाहिँ तपाईँको, तपाईँ आफै त्यसमा चाहिँ लागि पर्नु पर्यो। त धेरैको के छ, प्रार्थना उपवासले सबै कुरा म टार्छु भन्ने सोच्नु नै गलत हो। त्यसैले दोस्रो थेसलोनिकी 3:10 भन्छ, यदि कसैले काम गर्दैन भने उसले खान पनि नपाओस्। हेर्नुहोस् त, काम गर्नुपर्छ, आफ्नो जिम्मेवारी उठाउनुपर्छ। सो
स्पिरिचुअल आत्मिकी जीवन आफ्नो ठाउँमा छ, तर जिम्मेवारी काम कार्यलाई पनि हामी साट्नु हुँदैन त्यसमा। नम्बर चार, अगुवा नभएर, नम्बर चार मेन्टोर नभएर, यो कुरा मेरो जीवनमा धेरै लागेको कुरा हो। जब तपाईँ एक्लो जिन्दगी जिउन सुरु गर्नुहुन्छ, धेरै काम बिग्रिन्छ। त्यही भएर बाइबलमा हिब्रूको पुस्तक 13:17 भन्छ, आफ्नो अगुवाले भनेको कुरामा आज्ञाकारी हुनु भनेको लेखेको छ। अब कस्तो अगुवा? एकदमै उसको आफ्नो जीवनमा काम गरेको फल फलेको मानिसको कुरा मान्नु भनेको छ, जो चाहिँ एकदमै आफू पनि गर्छ र अरूलाई पनि सिकाउँछ। त्यस्तो अगुवाको कुरा मानेर उसको बाटोमा तपाईँ हिँड्नुभयो भने, उसले देखाएको बाटोमा तपाईँ हिँड्नुभयो भने, तपाईँ धेरै तपाईँलाई बेनिफिट हुन्छ, तपाईँ माथि बढ्न सक्नुहुन्छ। र धेरैको जीवनमा एक्लो जिउने, म आफै जान्छु, म आफै गर्छु, मलाई मन लागेको कुरा म गर्छु भन्ने सोच छ, त्यसले हामीलाई दुःख दिन्छ। सो तपाईँलाई म भन्न चाहन्छु, एक्लो हुनुहुन्छ भने तपाईँले आफ्नो अगुवाको कुरा सुन्नुहोस्। आफ्नो मेन्टोर जसले तपाईँलाई सही बाटोमा डोर्याउन सक्छ। खालि पुलपिटमा बसेर वचन बोल्ने मात्रै मेन्टोर अगुवा भनेको होइन, जिन्दगीको हरेक सुख र दुःखमा तपाईँलाई गाइड गर्ने व्यक्तित्व यदि तपाईँले बनाउनु भएको छ भने, तपाईँ धेरै माथि जान सक्नुहुन्छ, नयाँ कुरामा तपाईँ नयाँ आयाममा पुग्न सक्नुहुन्छ। होइन भने एक्लो जीवन धेरैचोटि गाह्रो हुन्छ। सो अगुवा अथवा मेन्टोर तपाईँले बनाउनुहोस्, तपाईँ माथि बढ्न सक्नुहुन्छ। नम्बर 5, सफलता पाउँदिन कि भन्ने डर। म यो गर्छु त्यहाँ लड्छु कि, म यहाँ हात हाल्छु त्यहाँ घाटा हुने हो कि, म यसो गर्छु नभइदिनेको हो कि। जिन्दगीमा तपाईँ डरै डरले जिउनुहुन्छ भने तपाईँ कहिले बढ्न सक्नुहुन्न। सो म तपाईँलाई भन्न चाहन्छु, कसैलाई फेरि मानिसको डर, यसले यो भनिदिने हो कि, यसले के भन्ला, यो गर्दाखेरि उसले हाँस्ने पो हो कि। आज म तपाईँलाई भन्छु, मान्छेलाई खुसी बनाउन र कसैलाई देखाउनको लागि भने, हामी जिन्दगीमा सफल हुनको लागि कसैलाई नहेरिकन कुनै पनि कुरामा नडराइकन जब तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँको जिन्दगी जहिले पनि माथि जान्छ। डरलाई मार्नुहोस्, कुल्चिनुहोस्। सफल हुँदिन कि, मान्छेले के भन्ला कि, यसले के गर्ला कि, ऊ हाँस्ला कि, त्यो सबै कुरालाई मतलब नगरिकन तपाईँ परमेश्वरलाई खुसी पार्ने र मान्छेलाई खुसी पार्ने होइन, माथि गडलाई तपाईँ खुसी पार्ने कुरामा अगाडि बढिराख्नु भयो भने तपाईँ माथि बढ्न सक्नुहुन्छ। सो डरलाई कुल्चिनुहोस् र गर्न सक्दिनँ भन्ने कुरालाई गर्न सक्छु, कसैले के भन्ला भन्ने, जसले जेसुकै भन्नुहोस् भनेर जब तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँको जिन्दगीमा फेरि तपाईँ माथि बढेको तपाईँले महसुस गर्नुहुन्छ। छैटौँ कुरा म तपाईँलाई भन्न चाहन्छु, गलत सङ्गतलाई तपाईँले नष्टै पार्नुपर्छ। आफ्नो जीवनमा तपाईँको सङ्गत गलत छ भने त्यसलाई तपाईँले हटाइहाल्नुपर्छ। बाइबलले भन्छ 1 कोरिन्थी 15:33, गलत सङ्गतले तपाईँको चरित्रलाई नष्ट बनाउँछ। भोलि भविष्यमा यदि तपाईँले सङ्गतलाई ठिक राख्नु भएन भने तपाईँ कहिले माथि जान सक्नुहुन्न। जिन्दगीमा त्यस्तो व्यक्तित्वहरूसँग सङ्गत गर्नुहोस् जसले तपाईँलाई केही न केही सिकाइरहेको हुन्छ। जीवनमा तपाईँले त्यस्तो व्यक्तिहरूसँग सङ्गत गर्नुहोस् जो आफै पनि राम्रा छन्, जो आफै पनि राम्रो कुरातिर लागिरहन्छन्। सानोभन्दा सानो कुरालाई उनीहरूले राम्रो कुरा तपाईँलाई टेवा दिने, तपाईँलाई जिन्दगीमा उपलब्धि हुने कुरा सिकाउँदैछ। राम्रो कुरा तपाईँले उनीहरूलाई भेट्ने बित्तिकै पाउनुहुन्छ आवास भने, त्यस्तो व्यक्तिहरूलाई पक्रिराख्नुहोस्। तर जसले तपाईँलाई जहिले पनि गलत कुरातिर डोराइराख्छ, त्यस्तो व्यक्ति काहीँ न काहीँ कोही न कोही तपाईँको जिन्दगीमा छ भने, त्यो सङ्गतलाई तपाईँले नष्ट पार्नुपर्छ अथवा त्यो सङ्गतलाई तपाईँले हटाउनुहोस्। नत्र बाइबलले भन्छ, एक दिन सङ्गतले चरित्रलाई नै नष्ट पार्नेछ। सो तपाईँको सङ्गत कस्तो छ? माथि वृद्धि हुन नसक्नुको धेरै मानिसहरूको कारण चाहिँ यो हो, हामी धेरैचोटि त्यस्तो सङ्गतहरूमा जोडिएका हुन्छौँ जसले गर्दा हामी उनीहरू पनि बढ्दैन र हामीलाई पनि बढ्न दिँदैन। त्यस्तो यदि तपाईँको जीवनमा छ भने आफ्नो लाइफलाई चेक गर्नुहोस् र त्यो सङ्गतलाई तपाईँले कुल्चिनुहोस् र तपाईँ त्यो सङ्गतमा जानुहोस् जसले तपाईँको जिन्दगीलाई माथि बढ्न सहायता गर्छ। 7 तथा अन्तिम कुरा म तपाईँलाई भन्न चाहन्छु, एउटा व्यक्तिले ख्रिस्टभित्र अथवा हामीले ख्रिस्टमा को छौँ भन्ने कुरा पत्ता नलाउन सकेको कारणले गर्दा पनि हामी माथि बढ्न सक्दैनौँ। तपाईँलाई म भन्न चाहन्छु, ख्रिस्टभित्र तपाईँ धर्मी, ख्रिस्टभित्र तपाईँ पहिला जस्तो हुनुहुन्न। तपाईँ कलसीको पुस्तक 2:10 भन्छ, ख्रिस्टको पूर्णतामा अब हामी आइपुगेका छौँ। हिजो एक्लै थियौँ तर अब ख्रिस्टको पूर्णताभित्र तपाईँ किङडममा आउनुभएको छ र किङडममा तपाईँको परिचय, तपाईँ अर्कै व्यक्ति हुनुभएको छ। हिजोको जस्तो मानिसले जे देखेको थियो तर ख्रिस्टभित्र जब तपाईँ आउनुभयो, तपाईँको अस्तित्व
व्यक्तित्व बदलेको छ, तपाईको परिचय बदलेको छ। तपाईले आफूले आफूलाई त्यो सम्झिनुहोस्, अब मैले बोल्दा फरक पर्छ, अब मैले छुँदा फरक पर्छ, अब मैले टेक्दा फरक पर्छ, अब म जुन काममा हात हाल्छु त्यो फरक पर्छ, किनभने हिजोको जस्तो छुइनँ, हिजो म एक्लै थिएँ तर अब म ख्रिस्टको पूर्णतामा आएको छु, म येशूभित्र आएको छु, ख्रिस्टमा म यस्तो छु। धेरैले येशूभित्रको सत्यतालाई हामी को हौ ख्रिस्टभित्र नजानेको कारणले गर्दा पनि माथि बढ्न नसकेको। आजको यो सातवटा बुँदा झैँ तपाईँ जिउनु सक्नुभयो भने साँच्चै नै म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवन कति छिटो माथि बढेको तपाईँले चाँडै पाउनुहुन्न र तपाईँ एकदमै ब्लेस्ड आशिषित व्यक्ति बन्न सक्नुहुन्छ।